प्रभु येशु ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम द ब्लेसिड लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 MHz सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल द ब्लेसिड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ हाम्रो अनुग्रहको वर्षा भाग 5। हामी हाम्रो श्रृङ्खला परमप्रभुको अनुग्रहको वर्षालाई जारी राख्छौँ। यस श्रृङ्खलामा हामी 3 अङ्कहरू हेर्नेछौँ। बुदा नम्बर 1, जुबली वर्ष र यसको अर्थ के हो। बुदा नम्बर 2, बाइबलमा उत्तराधिकारको पक्ष। बुदा नम्बर 3मा हामीले ज्ञानको साथ के गर्नुपर्छ। प्रिय श्रोताबिनहरू, हामीले अघिल्लो हप्ता बुदा नम्बर 1लाई हेरेका थियौँ र आज हामी बुदा नम्बर 2मा छौँ। बाइबलमा उत्तराधिकारको पक्ष यस सन्देशमा हामी पुरानो नियममा विरासतको महत्त्व र यससँग सम्बन्धित आशिषहरूको अध्ययनलाई जारी राख्नेछौँ। अर्को 2 पदहरूमा हेरिटेज अथवा वंशाज शब्द प्रयोग गर्ने बारे हेर्नेछौँ। वंशाज भनेको पूर्ववर्तीबाट हस्तान्तरण भएको कुरो हो। यसको मतलब प्राकृतिक अवस्था वा जन्मेको परिणामको रूपमा रहेको केही चिज पनि हुनसक्छ। पुरानो नियमले धेरै खण्डहरूमा जन्म अधिकार प्रयोग गर्दछ। यसैया 54:17 लेखिएको छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। प्रभुका सेवकहरूको जन्मसिद्ध अधिकार भनेको उहाँले हामीलाई दुष्टका हतियारहरू जित्न दिनुभएको शक्ति हो। तिनीहरू असफल हुनेछन् जसले तपाईँलाई न्याय गर्छ। परमेश्वरले दोषी ठहराउनुहुनेछ, हामी विजयी छौँ किनभने हामीले प्रभुबाट अधिकार र शक्ति पाएका छौँ। राजा दाउदले हामीलाई यो बताउँदछ कि त्यहाँ परमेश्वरको आराधना गर्ने उहाँका आज्ञाहरू पालन गर्नेहरूको लागि एउटा सम्पदा छ। यो प्रभुको उपस्थित र आशीर्वाद हो। किनकि हे परमेश्वर, तपाईँले मेरा भाकलहरू सुन्नुभएको छ, तपाईँका नाउँको भय मान्नेहरूको उत्तराधिकार तपाईँले मलाई दिनुभएको छ भनेर भजन सङ्ग्रह 61:5 लेखिएको छ। दाउदको भाकल भजन 132 व्याख्या गरिएको छ। उनले प्रभुको लागि वासस्थान नपाएसम्म आराम नगर्ने पाचा गरे। सियोन पर्वतमा करारको सन्दुकको लागि पाल खडा गर्दा उनले त्यो वासस्थान भेटाए। त्यहाँ उनले 24 घन्टा परमेश्वरको स्तुति, आराधना र गीत गाउन थाले। अब हामीले भजन सङ्ग्रह 65:1 पूर्ण रूपमा बुझेका छौँ कि दाउदले भागल गरेको ठाउँमा निरन्तर प्रशंसाको बारेमा कुरा गरिरहेका छन्। सियोन पर्वतमा दाउदको पालामा अनि दाउदले उहाँको निम्ति राखेको पालामा परमप्रभुको उपस्थिति त्यहाँ थियो। राजाको रूपमा दाउदको शासनकालमा परमप्रभुले उनलाई उनका शत्रुहरू इजरायलका बीचमा शान्ति प्रदान गर्नुभयो। उहाँले दाउदलाई ढालले घेर्नुभयो। दाउदले भजन 5 यसबारे लेखेको छ। पद 12 पहिलो वाक्यांशमा हे परमप्रभु, तपाईँले धर्मीहरूले आशीर्वाद दिनुहुनेछ। प्रभुले धर्मी न्यायी शारीरिक र आत्मिक रूपमा धनी बनाउनुहुनेछ र उहाँले आफ्नो मानिसहरूलाई शान्तिको आशीर्वाद दिनुहुन्छ। भजन सङ्ग्रह 29:11 लेखिएको छ, परमप्रभुले आफ्ना मानिसहरूले शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूले शान्तिको वरदान दिनुहुन्छ। धर्मीहरूले शान्त आश्वासन हुन्छ कि तिनीहरू जीवनमा परमेश्वरको अतुलनीय अनुग्रहद्वारा सुरक्षित छन्। यसैया 32:26 लेखिएको छ। भजन सङ्ग्रह 5:12 दोस्रो वाक्यांशलाई यो भन्छ कि तपाईँले धर्मीहरूलाई ढालले जस्तै घेर्नुहुनेछ जोसँग परमेश्वरको अनुमोदन र आशीर्वाद छ। उहाँले तिनीहरूलाई आफ्नो अलौकिक सुरक्षाले घेर्नुहुन्छ। उहाँले तिनीहरूलाई आफ्नो सुरक्षात्मक प्रतीक्षाहरूको साथ वर्षा गर्नुहुनेछ। इजरायलीहरूले लाल समुद्र पार गरेपछि र मिस्री सेना नष्ट भएपछि मोसाको गीत जस्तै उहाँले आफ्ना मानिसहरूलाई कसरी छुटकारा दिनुभयो भन्ने गीतहरू सम्झनामा ल्याउनुहुन्छ। उहाँले आफ्ना मानिसहरूलाई उहाँको परिचित अनुग्रहले घेराउनुहुन्छ। भजन सङ्ग्रह 32:10 लेखिएको छ, दुष्टहरूले धेरै कष्ट भोग्नुपर्नेछ तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचूक कृपाले घेर्नेछ। दयाको लागि हिब्रु शब्द हेसेड हो। यसको अर्थ मायालु, दया, भलाइ, विश्वासयोग्यता र क्षमा हो। यो उहाँको न्यायबाहेक अरू केही योग्य नभएकाहरूमाथि परेको परमेश्वरको अयोग्य र अप्राप्त अनुग्रह हो।
पुरानो नियममा त्यहाँ धेरै धर्मशास्त्रहरू छन् जसले उहाँको उत्तराधिकार र उहाँका मानिसहरूमाथि उहाँको अनुग्रहको कुरा गर्दछ। हामी यसै 61 को 7 को प्रतिज्ञाहरूको बारेमा कुरा गर्न सक्छौँ, जहाँ दोहोरो सम्मान र दोहोरो सम्पत्ति छ। हामी जकरिया 9 को 11 देखि 12 को बारेमा कुरा गर्न सक्छौँ, जहाँ परमेश्वरले दोहोरो पुनः स्थापना गर्ने प्रतिज्ञा गर्नुहुन्छ। त्यसपछि दोस्रो राजा 2:9 एलियाको आत्माको दोहोरो भाग उहाँमाथि राख्न एलिसाको अनुरोध समावेश छ, र तिनले एलियाले गरेको काम दोब्बर गरे। युएल 2:25 परमेश्वरले तिमीहरूलाई साहसले खाएका वर्षाहरू पुनर्स्थापित गर्ने प्रतिज्ञा गर्नुहुन्छ। यी सबै अद्भुत प्रतिज्ञाहरू हुन् जुन सिक्न लायक छन्, तर हामी ती सबै समावेश गर्न सक्दैनौँ किनभने समय धेरै टाढो छ। यसको अर्थ पुरानो नियमको उत्तराधिकार अनुग्रह र आशीर्वादका प्रतिज्ञाहरूलाई दानियल 12 एउटा पदको साथ बन्द गरौँ, जसले हामीलाई नयाँ नियमका अनुग्रह र आशिषहरूको प्रतिज्ञाहरूमा एक नजर दिनेछ। दानियल 12:13 तिमीहरू चाहिँ अन्तसम्म आफ्नो बाटो लाग, तिमीले विश्राम गर्नेछौ र त्यसपछि तोकिएको उत्तराधिकार प्राप्त गर्नलाई तिमी दिनहरूको अन्तमा खडा हुनेछौ। उनलाई अन्तिम समयको दर्शन दिएपछि एक स्वर्गदूतले दानियललाई आफ्नो बाटो जान भन्छ। अर्को शब्दमा उनको मृत्यु नभएसम्म चिन्ता बिना जारी राख्न भनिएको छ। त्यसपछि स्वर्गदूतले दानियललाई यो आश्वासन दिए कि दिनको अन्तमा उनको उत्तराधिकारमा पुनरुत्थान हुनेछ। दानियलले प्रभुको विश्वासयोग्य सेवाको जीवन बिताए। उनले त्यो विश्वास र त्यो आज्ञाकारिताको लागि महिमित इनाम पाउनेछन्। र यसमा हामी जो दानियलपछि लगभग 2500 वर्ष बाँचिरहेका छौँ, आशा पनि लिनुपर्छ। प्रभुमा भरोसा राख्ने सबैले उहाँको सहशब्दीको राज्यको आशिषमा भाग लिनेछन्। कलसीको मण्डलीलाई लेखेको पत्रको सुरुवातमा पावलले उनीहरूलाई आफू सधैँ तिनीहरूका लागि प्रार्थना गरिरहेका छन् र तिनीहरूका लागि परमेश्वरले धन्यवाद दिइरहेका छन् भनेर बताउँदछन्। कलसी 1:12-14 लेखिएको छ। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सर्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। दानियलले जस्तै हामीसँग पनि परमेश्वरको राज्यको अंशको रूपमा उत्तराधिकार छ, जुन दानियलले भविष्यवाणी गरेका थिए। यो एक दिन पृथ्वीमा येशू ख्रीष्टको सहशताब्दी शासनमा हुनेछ र प्रभुसँग हाम्रो अनन्त राज्यमा जारी रहनेछ। हामी पिताले धन्यवाद दिन्छौँ किनभने येशू ख्रीष्टले विश्वासीहरूलाई सन्तहरूको उत्तराधिकारमा भाग लिन सम्भव बनाउनु भयो। परमेश्वरको जनहरू पुरानो नियमका सन्तहरू प्रतिज्ञा गरिएको भूमिको उत्तराधिकारहरू थिए। परमेश्वरका मानिसहरू नयाँ नियमका सन्तहरू परमेश्वरका छोराहरू हुन्। येशू ख्रीष्टसँग सह उत्तराधिकारीको रूपमा हामी परमेश्वरसँग भएको सबै कुराको उत्तराधिकारी हौँ। भूमिको प्रतिज्ञा अब सम्पूर्ण सृष्टिलाई समावेश गर्न विस्तार गरिएको छ। हामी उहाँको अनन्त राज्यमा ल्याइएका छौँ। प्रस्थान कथामा परमेश्वरले आफ्ना मानिसहरूलाई मिस्रबाट छुटकारा दिनुभयो। यो अन्तकारमा सैतानको प्रभुत्वको प्रतीक थियो। त्यसपछि उहाँले तिनीहरूलाई प्रतिज्ञा गरिएको भूमिमा लैजानुभयो। यो उहाँको पुत्रको राज्यको प्रतीक थियो। साँचो विश्वासीहरूको रूपमा हामी अन्तकारबाट उज्यालोमा, दासत्वबाट स्वतन्त्रतामा, अपराधबाट क्षमामा र सैतानको शक्तिबाट परमेश्वरको शक्तिमा स्थानान्तरण भएका छौँ। हामी साँचो र राजाको सेवा गर्न विद्रोही राज्यबाट मुक्त भएका छौँ। तपाईँ अन्धकारको दमनबाट ख्रीष्ट येशूमा प्रकाशको स्वतन्त्रतामा स्थानान्तरण गर्न सक्नुहुन्छ। सो आजै गर्नुहोस्। अब यो प्रार्थना गर्नुहोस्। हे प्रभु, म अहिले तपाईँको सामु उभिन्छु। म अब तपाईँमा मेरो भरोसा राख्दछु। म तपाईँको अनन्त जीवनको उपहार स्वीकार गर्दछु। तपाईँले मलाई क्रुसमा तपाईँको मृत्युद्वारा छुटकारा दिनुभयो। तपाईँले मलाई मेरा पापहरूको घातक परिणामहरूबाट मुक्त गर्नुभएको छ। म स्वतन्त्र छु। म अब मेरो पापको दास छैन। धन्यवाद प्रभु, म अब तपाईँको उज्यालोमा हिँड्दछु। मलाई तपाईँको ज्ञानमा बढ्न मद्दत गर्नुहोस्। मलाई तपाईँको मार्गहरू बुझ्न मद्दत गर्नुहोस्। तपाईँ मेरो प्रभु हुनुहुन्छ र म तपाईँलाई पछ्याउनेछु। म यो तपाईँको अद्भुत अतुलनीय नाममा प्रार्थना गर्दछु। आमेन। प्रिय श्रोताबिनहरू, बधाई छ यहाँहरूलाई। तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शान्त यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न किनभने हामी तपाईँलाई वास्ता गर्दछौँ। र यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ
arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजलाई यति नै रहेको छ। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। र आजको कार्यक्रमबाट भने हामी बिदा लिने बेला भइसकेको छ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसी, नमस्कार, शुभरात्री। माटो मुछेर लाउनु भो मेरो बन्द आँखामा, अब देख्नेछु मैले तपाईँको सुन्दरतालाई, सुन्दर सुन्दर तपाईँ मेरो दुलहा, अब देख्नेछु मैले तपाईँको मुहारलाई।